केही छैन. I have shown anyway. So far we have done creation है. अब retrieval चाहिँ म रेकर्डिङमा गरिदिएको छु. एउटा retrieval. Okay. Getting started. So there are lot of data tables here, right? Okay. यहाँ हेऱ्यो भने you can see multiple data tables. तिमीहरूलाई जुन युजफुल लाग्छ आफ्नो केसमा you can just use that. Right? There are multiple customization, multiple tables given. Out of these, I have used the simpler one. This one I have used data table. Right? So code is given here, but to use it you need to do one npm install. है यो चाहिँ डेटा ग्रिडको चाहिँ npm इन्स्टल गर्नुपर्छ. npm install muix डेटा ग्रिड गर्नुपर्छ है. कपी पेस्ट गरेर npm इन्स्टल गर्दा हुन्छ यो. and if you do that, this will come in your package.json. so I am just using this one. है just using. if I want to try it out, यसलाई खाली इम्पोर्ट गरेर try it out गर्दा हुन्छ. to make sure it works, first I can just try it out. so column र rows मैले बनाउँछु. I'll just try it out. column र rows मैले बनाएँ. just copy it. See, this is working, right? As expected. जस्तो छ त्यहाँ देखाएको त्यस्तै it is working, right? So we could have displayed our data like this. We can easily do this. Sorting पनि भइरहेछ है. so this is working. यसैलाई हामी कस्टमाइज गर्छौं आफ्नो रिक्वायरमेन्टको बेसिसमा है. what we need is आईडी हामीलाई चाहिन्छ, हामीलाई नाम चाहिन्छ क्लासको, त्यसपछि एउटा एडिट र डिलिट गर्ने एउटा अप्सन चाहिन्छ है. दैट इज व्हाट वी नीड. सो वी हैव टु डू लिटिल स्लाइड कस्टमाइजेसन हियर. ओके. सो व्हाट आई एम गोइङ टु डू इज यो फिल्डहरु अलिकति एडिट गर्छु. यो रो छ नि डेटा, दिस आई विल फेच फ्रम द डेटाबेस. फ्रम आवर डेटाबेस आई विल फेच दिस रोज है. सो फर नाउ यो रोजलाई एम्प्टी गरिदिउँ. दिस विल कम फ्रम डेटाबेस. ओके. अनि यो कलम्सहरु चाहिँ आई विल क्रिएट. आई विल हेभ 3 कलम्स. आईडी भयो, त्यसपछि क्लास नेम, then a action field. Header is action. Sorry, this is actually the name that is there in the database. Name छ नि त हाम्रो डेटाबेसमा, आईडी र नेम छ नि त. so this should exactly match है. action need not be anything. so यो म्याच गर्नुपर्ने हुन्छ. यस्तो भयो. यसलाई अलि ठुलो बनाऊँ, 200 जति दिउँ यसलाई. अरूलाई ठिक छ त्यति नै दिउँ. सेभ गर्दै. सो देयर इज नो रोज, राइट? अब केही पनि छैन. आई विल डू सम मोर कस्टमाइजेसन. के गर्छु भने यो चेक बक्स मलाई चाहिँदैन. जस्ट रिमुभ दिस चेक बक्स. हाइटलाई 400 को ठाउँमा 350 जति दिन्छु. ओके. सो हाम्रो स्केलेटन तयार भयो है.
अझै धेरै दिनुपर्ने भयो यहाँनिर यिनीहरूको विथहरू अझै धेरै दिँदा अलि राम्रो देखिएला यसलाई 200 यसलाई 300 325 जम्मा 500 पिक्सलको हो रहेछ हाम्रो मिनिमम विथ भनेपछि 325 भएको 70 इन्च यतिकै गर्दैन के हुँदो रहेछ एनीवे यसलाई यति नै दिउँ ओके विथलाई 100% नदिएर अटो बनाइदिँदा के होला सेम ठिकै छ 100% छोड्यो ओके यो टेबल भयो है अब मेरो काम भनेको डेटा ल्याउने टेबलमा डिस्प्ले गराउने द्याट्स इट अनि त्यसपछि अरू फङ्सनालिटीमा काम गर्ने हो सो डेटा ल्याउनको लागि त्यही फेच भन्ने फङ्सन युज गर्नुपर्छ सो पेज लोड हुँदाखेरि म डेटाहरू ल्याउँछु डेटाबेसबाट है सो त्यसको लागि युज इफेक्ट हुक युज गर्नुपर्छ हामीले युज इफेक्ट हुक ओके फेच डेटा भनेर एउटा फङ्सन बनाउँछु मैले फेच क्लासेस भनेर फङ्सन बनाउँछु यहाँबाट चाहिँ कल गरिदिन्छु सो यही हो कल गर्नुपर्ने यसैमा थोरै एडिट गर्ने हो यहीँबाट पाउने हो बडी गेट रिक्वेस्टमा बडी हुँदैन कहिले पनि है अनि आई विल गेट डेटा आई विल गेट रेस्पोन्स फ्रम इट I have to return JSON another then चाहिन्छ then I will get data from it let me just log this or let me just alert लगै गर्दा पनि भयो console.log data डेटाबेसबाट डेटा आयो कि आएन भन्ने कुरो अब थाहा हुन्छ है बाई डिफल्ट पेज लोड हुँदा यो युज इफेक्ट कल भएको हुन्छ सी डेटा इज कमिङ फ्रम द डेटाबेस राइट तीनटा रो छ यहाँ बाई डिफल्ट पेज लोड हुँदा युज इफेक्ट कल हुन्छ मैले कल गरिरहनु पर्दैन सो आई एम गेटिङ डेटा फ्रम डेटाबेस आई एम जस्ट लगिङ इट है सो all I need to do is यो रोजमा चाहिँ त्यो डेटा फिड गरिदिनु पर्यो राइट त्यो रोजमा डेटा फिड गरिदिनु पर्यो द्याट्स इट आई डोन्ट निड टु डु एनिथिङ एल्स है जेनरली हामीले नि रियाक्टमा भेरिएबलहरू यसरी डिक्लेयर गर्छौँ अब यसको सेटर है युज स्टेट यो एउटा हुक हो बाई डिफल्ट चाहिँ रोज आर एम्प्टी राइट बाई डिफल्ट रोज आर एम्प्टी अब यो रोलाई मैले सेट गरिदिन्छु विथ दिस डेटा सेट रोज विथ दिस डेटा यति हो गर्नुपर्ने सी आई क्यान इजिली सी अल 3 रेकर्ड्स राइट है इट्स भेरी सिम्पल यु रिक्वायर सम प्र्याक्टिस है नाउ अल आई निड टु डु इज एड सम बटन्स यहाँ चाहिँ बटन्स हाल्ने हो क्रिएट त हामीले गरिसकेका छ एडिट र डिलिटको बटन हाल्ने हो राइट अब एक्सनमा केही कस्टमाइजेसन गर्न सकिन्छ जस्तो आई विल जस्ट कपी दिस okay
एक्सनलाई चाहिँ कस्टमाइज गर्नुपर्छ है। एक्सन भन्ने फिल्ड जुन छ हाम्रो, यसलाई कस्टमाइज गरेर यसमा विभिन्न अरू फिल्डहरू एड गर्न सक्छौँ है। यो एक्सनले पनि एउटा भ्यू चाहिँ दिन्छ नि त, त्यस कारणले यसमा पनि यो रिटर्न भन्ने हुन्छ। यसमा इट इज रिटर्निङ 2 बटन्स। एक्सन्स इज रिटर्निङ 2 बटन्स, वान इज एडिट एन्ड अदर इज डिलिट है। अब यहाँ मैले रो बनाएको छु, 2टा कलम बनाएको छु 6 विथको। एउटा रोमा 12वटा विथको कलम हुन्छ है, बुटस्ट्र्यापको हो यो। सो 6 विथ दिएर 2टा कलम बनाएँ, त्यसमा एडिटर डिलिटर राखेँ है एक्सनमा। अनि यो एक्सनमा यो रेन्डर सेल भन्ने एउटा एट्रिब्युट राखेँ, प्याराम्स। दिस इज पार्ट अफ दिस डेटा टेबल भन्ने, यो डेटा टेबललाई कस्टमाइज गर्ने कोड हो। यो प्याराम्सले चाहिँ के गर्छ भने जब तिमीले एडिट बटन डिलिट बटन थिच्छौ, त्यो डेटा ल्याएर प्याराम्समा ल्याएर राखिदिन्छ। यु क्यान एक्सट्र्याक्ट द डेटा है। त्यसपछि when you click this edit, it will call on click edit। यसलाई कल गर्छ, यसले इन्टरनल्ली ह्यान्डल एडिट, यसले इन्टरनल्ली ह्यान्डल डिलिटलाई कल गरेको छ। लेट मी जस्ट कमेन्ट दिस टु एन्ड जस्ट युज इट है। सी एक्सनमा 2टा बटन छ, एडिट र डिलिट। एडिट क्लिक गर्दा अन क्लिक मैले के गरेको छु, अन एडिट क्लिकलाई कल गर भनिदिएको छु, त्यसले यहाँ क्लिक गर्छ। डिलिटलाई मैले के भनिदिएको छु, अन डिलिट क्लिकलाई कल गर भनिदिएको छु, त्यसले यसलाई कल गर्छ। यो 2टा चाहिँ फङ्सन हुन्, कस्टम फङ्सन बनाएको। यो चाहिँ भ्यू हो जुन तिमीले देख्छौ, यो भ्यू एडिट र डिलिटको। त्यो भ्यूमा क्लिक गर्दाखेरि विभिन्न एक्सन, 2टा एक्सन हुन्छ। क्लिकको 2 खालको क्लिक छ, एउटा डिलिट क्लिक छ, एउटा एडिट क्लिक छ। सो एडिट क्लिक गर्दा यहाँ जा, डिलिट क्लिक गर्दा यहाँ जा। एडिट क्लिक गर्दा ह्यान्डल एडिट कल गर्ने, डिलिट क्लिक गर्दा ह्यान्डल डिलिट क्लिक गर्ने। पहिले ह्यान्डल डिलिटलाई गरौँ। ह्यान्डल डिलिटले चाहिँ के गर्नु पऱ्यो, हाम्रो डाटाबेसबाट डाटालाई डिलिट गरिदिनु पऱ्यो है। सो लेट मी जस्ट क्रिएट अ ह्यान्डल डिलिट फङ्सन है। अन सब्मिट जस्तै ह्यान्डल डिलिट भनेर एउटा फङ्सन मैले बनाउँछु। त्यो फङ्सनमा मैले के पास गरेको छु, आइडी है। लेट मी जस्ट गेट द आइडी। सो यो आइडी युज गरेर चाहिँ आई हेभ टु डिलिट द डेटा फ्रम द डेटाबेस। सो दिस मच आई विल जस्ट कपी एन्ड पेस्ट। यहाँ अलिकति केही चेन्जेसहरू हुन्छ। दिस विल बी डिलिट, दिस इज अ डिलिट मेथड। अनि डिलिट गर्दा चाहिँ जहिले पनि आइडी पनि पास गर्नुपर्ने हुन्छ। सो आई विल जस्ट पास स्ल्यास आइडी है। आई विल जस्ट पास इट। ओके, इट इज गिभिङ मी अ एरर। That's all right. That's all right. What I will do is interpolation यहाँ गरेको छ। सो स्ल्यास यहाँ हालिदिएँ भने प्लस ओके ट्रेभर आइडी यहाँ गरेँ। I don't know whether it will give me some error or not. It should be something like this. Let me just check. Oh, slash चाहिँ उल्टो हालेछु नि त, that's why it is giving error. So instead of this slash I am just putting this slash. Okay, I can just put ID. It should delete from database. Okay, it should. Okay, I have to do. Oh wait, let me just copy this and delete itself. I may do some mistakes otherwise. Okay, so why return async is create a new thread and just do the call. That is what the meaning of async. Async भएन भने चाहिँ स्क्रिन ह्याङ हुन सक्छ until the operation is complete. ब्याकग्राउन्डमा काम भइरहोस् भन्नको लागि async कीवर्ड युज गरिएको हो।
Okay, it will just wait for this to complete, and then what it will do is it will wait for the operation to complete, and then it will do the filter of the remaining classes and remove which is not required, just put the new data. That is what it is doing, updating UI, that is what it is doing, right? Or I can do this also, delete गरेपछि fetch गर्दा नि भयो, just call the fetch classes. Fetch classes, if you just call it, delete गरिसकेपछि you are just calling, we are just calling those data back, so you will not get the deleted one. After delete is यो await लगाएन भने चाहिँ यो डिलिट नगरिकन यसले फेरि क्लास फेच गर्न थाल्छ नि. सो await will force this fetch function to wait, है, wait till delete complete, then only this to execute. That's why await async function हो, त्यस कारणले await लाउन मिल्छ, नत्र await लाउन मिल्दैन async बिना. त्यही भएर async हालियो, await हालियो, await ले वेट गर्ने भयो रेस्पोन्सलाई, वेट गरिसकेपछि यो सबै भइसकेपछि fetch class हुन्छ, है. So let me just try to delete something. So if I just say yes, see it will just go in database, it deleted, right? Just go in database and delete it. See, data is छैन, सबै delete भयो. Labels is empty, labels are empty. So this is how delete has worked, right? Delete easily काम गर्यो. Let me go back and handle the edit also. Delete मा केही डाउट छ? You can ask. Okay. Now let's go to edit. Handle edit. Okay. So here we can edit the data. What I am doing is यो edit मा कल गरेपछि यहाँ आउँछ, यहाँ आइसकेपछि त्यो डेटालाई म एक्सट्र्याक्ट गर्दैछु, फिल्टर गरेर एक्सट्र्याक्ट गर्दैछु कुन चाहिँ डेटा हो, हैन, टोटल डेटाबाट एक्सट्र्याक्ट गर्दैछु. सो लेभल्स को आई थिंक लेभल शुड नट बी द भेरिएबल के छ, आई थिंक रोज इज द भेरिएबल, राइट? सो लेभल लेट मी जस्ट रिनेम इट टु रोज. यहाँ मेरो भेरिएबल रोज छ नि त, राइट? त्यही भएर रोज भनेको चाहिँ अल डेटा हो, रोज लेख्नु पर्यो. फिल्टर द रोज, यहाँ लेभल नै लेखे पनि केही फरक परेन. सो फिल्टर्ड रोज लेभल चाहिँ भने पनि टाइम लाग्छ, अब चाहिँ सकिन आँट्यो सर, अब त्यही 10 मिनट लाग्छ. ओके. सो रो सेट भ्यालु नेमको ठाउँमा यो रोको नेम यहाँ मैले राखिदिने भएँ, है. सो I can just submit. Set label is not defined, that is the what the error is giving. Set value, set level, okay, yes. Set rows is defined, that's why. Set value has to be also defined. Set value should be imported. So here I can just import set value. Okay, this should do it. Right? So let's test edit. Let me just submit. Okay, insertion success. Okay, after data insertion it has to get from the database. Why it is not getting? Okay, I am not getting from the database after insertion. I have to write here fetch fetch classes. यो function call गर्नुपर्छ data insert भइसकेपछि. So I can get that from database. Edit गरिसकेपछि त पर्दैन. Okay. So मैले data insert गरेँ. I am inserting data into database, right?
अब अलर्ट नराख्दिउँ अलर्ट डेटा इन्सर्टरमा अलर्ट किन राख्नु र अलर्ट पनि नराख्दिउँ वी आर सीइङ द इन्सर्सन देयर है so I am seeing data is getting inserted. Let me try to edit the middle one. Okay, there are some errors still. Okay, probably something in the edit. Okay, in the edit function let's just go back to edit. यहाँ चाहिँ के गरेको छु भने I am doing handle edit. I am getting data from rows. Rows invalid prop rows of type object is applied to forward ref. This is correct. This is row. Okay. Set rows. I have to set this filtered row, filtered ones. Actually, I have to edit. Setting the selected row. No. Instead of okay. तो selected data लाई चाहिँ पनि कहीँ राख्नु पर्यो नि त selected row को लागि पनि त केही राख्नु पर्यो so I have to create one more row and do set row use state तिमीले जे डेटा सेलेक्ट गर्यौ नि त्यसको लागि त केही चाहियो नि त सेलेक्ट गरेको डेटा त यो रो हो सो त्यो रो लाई मैले सेट गर्दिए त्यो रो बाट भ्यालु सेट गर्दिए set row okay why it's not set row is not working row is okay set rows I have done here handle edit ma okay S say capital should be set row okay यहाँ मैले capital S लेखेँ जस्तो छ okay that's why okay set row मैले गरे set row त्यो रो लाई मैले खाली त्यो कुन सेलेक्टेड हो त्यो रो सेट गरेको है अरु केही पनि गरेको हैन तिमीले एडिट गर्दा एउटा अब्जेक्ट निकाले रो भन्ने त्यो रो लाई चाहिँ मैले कहीँ लगेर सेभ गरेको ताकि फर्म सबमिट गर्दा त थाहा पाउनु पर्यो नि त कुन चाहिँ अब्जेक्ट थियो भनेर दैट्स व्हाई आई एम जस्ट सेभिङ इट लेट मी जस्ट रिफ्रेश ओके सी एडिट मा भइराछ राइट इट इज वर्किङ अब अहिलेसम्म चाहिँ हामीसँग के छ भने क्रिएसन को मात्रै अनसबमिट छ एडिट को अनसबमिट छैन है एडिट गर्दा के गर्ने भन्ने लजिक छैन नि त सो यहाँ तिमीले ध्यान दियौ भने इनिशियली यो रो छ नि रो इनिशियली यो रो चाहिँ सेलेक्टेड रो अथवा यो रो भनेको के सेलेक्टेड रो है अझ यसलाई म क्लियर पारिदिन्छु सेलेक्टेड रो दिस इज द सेलेक्टेड रो है दिस इज द सेलेक्टेड रो इनिशियली दिस सेलेक्टेड रो इज नल यो यसमा केही पनि छैन भ्यालु दिस इज नल इनिशियली जब तिमीले एडिट क्लिक गर्यौ यो सेलेक्टेड रो लाई चाहिँ मैले यो सेलेक्टेड रो है यो सेलेक्टेड रो सेट सेलेक्टेड रो यो सेलेक्टेड रो चाहिँ मैले इनिशियलाइज गरे जब तिमीले एडिट क्लिक गर्यौ अब तिमीले सबमिट गर्दाखेरि के हुने भयो भने सेलेक्टेड रो त इनिशियलाइज भयो नि त राइट एउटा अब्जेक्ट त बनेको छ मेमोरीमा सो दिस मीन्स अन सबमिट इफ दिस सेलेक्टेड रो इज नल भनेको इफ दिस इज नल देन इट इज द फर्स्ट फेज इट इज द फर्स्ट फेज अफ क्रिएसन तर यदि नल छैन भने यु आर इन एडिट फेज राइट किन तिमीले एडिट गर्दा मात्रै त्यो इनिशियलाइज हुन्छ नि त सेलेक्टेड रो भन्ने अब्जेक्ट सो नाउ इट इज नट नल है नाउ इट इज नट नल सो हियर आई क्यान डू द पुट आई क्यान डू द अपडेट हियर सो यहाँ पनि सिमिलरली अपडेट गर्नको लागि आईडी पास गर्नुपर्छ पुटमा एन्ड जस्ट कपी एन्ड पेस्ट व्हाट आई हैड डन
So फेजबाट सुरु गरौँ. I think this much is enough. So instead of label.id, I will say selected row.id. This should work. I'll just do one thing. I'll just reset after update and then again fetch the class and set this one selected row to null. अब अपडेट भइसकेपछि selected row लाई null बनाइदिउँ हैन. अपडेट सकियो नि त. अब अपडेट अपरेसन सकियो. सो दिस सेलेक्टेड अब्जेक्ट आई हेभ टु मेक इट नल, अदरवाइज त्यो अपडेटमै बसिरहन्छ पेज. अपडेटलाई ब्याक टु इनिसियल बनाउनु पर्यो. बीसीए अपडेटेड. सो सबमिट गरेँ. बीसीए अपडेटेड, इट इज कमिङ राइट. बीबीए यहाँ अपडेटेड. सो इट इज कमिङ हियर. इफ आई जस्ट डिलिट, it is deleting. If I just delete this is also deleting. So all this CRUD operation is happening, right? So we have completed this whole thing here also. So once again, little recap I will do. First, we created this creation part. We have a text box and a submit button. So first what we did, we created a form to handle the data submission. Okay, we have used this handle submit function given by React. This is the standard way to call the onSubmit function. So whenever you submit this form, it will call this onSubmit. OnSubmit will have a data will have the data that you entered, right? Then we have an input box that will have a field called name. So when you submit the data.name गर्यो भने त्यो नेम चाहिँ एक्सट्र्याक्ट भइहाल्छ है. रिक्वायर्ड ट्रु गरेको, किनभने यो हाल्नै पर्यो. एम्प्टी सबमिट नगरियोस् भनेर. जस्तो सबमिट हुँदै हुँदैन यो एम्प्टी है. यहाँ केही ह्यान्डलिङ गर्न सकिन्थ्यो. यसलाई एम्प्टी सबमिट हुन नदिनुको लागि अझै एउटा एरर ह्यान्डलिङको एक लाइन अझै लेख्न सकिन्थ्यो, जुन चाहिँ आई हेभ डन इट प्रिभियसली. एरर ह्यान्डलिङको यहाँनिर लेखिदिँदा हुन्छ. So if you submit with error, you can just say this is an error. If error is there and error is of type required, you can just display this error message. Just the label is required, right? If I submit, label is required, right? That is what is happening. Then we have a button of type submit. So whenever you do click this button, it will call this onSubmit. OnSubmit is here and we are going to submit our data. Either we are going to submit our first data or the edited data. Edit गर्नुपर्ने data हो या creation गर्नुपर्ने data हो, we have just submitted. It will submit, it will go to database, it will do the operation and fetch the data. And lastly, we have used the data grid from React material. So this is a React material. Data grid is coming from the material React. So we have just used this here, used some rows, given some rows and column, page size, rows page option. जस्तो पेजको साइज कति अनि पर पेजको चाहिँ कतिवटा रो देखाउने भन्ने अप्सनहरुको लागि हो यो. Actually we don't require this option. Just remove it. That's fine. Page size is enough. एउटा पेजमा 5 वटा सम्म देखाउने. That is what it is saying. So यसको रोहरु यो, कलमहरु यो भनेको छ. So rows and column we have already defined. है. So this is how we can do. है. Okay. This is it. Thank you guys. I am stopping the recording.